श्रीमद् भगवत गीताका सार गर्भित वाणीहरू श्रवण गर्ने क्रममा हामी 14 अध्यायमा आइपुगेका छौँ। भगवान श्री कृष्णले अर्जुनलाई कुरुक्षेत्रको युद्ध भूमिको मैदानमा 14 अध्यायमा गुणत्रय विभाग योगको बारेमा चर्चा गर्नु। वास्तवमा श्रीमद् भगवत गीताको महात्म्य वाणीहरूद्वारा कदापि वर्णन गर्न सामर्थ्य कसैको पनि छैन, किनकि यो एउटा परम रहस्यमय ग्रन्थ हो। आजभन्दा 5200 वर्ष पहिले द्वापर युगको अन्तिममा कलियुगको प्रारम्भ हुनुभन्दा अगाडि कुरुक्षेत्रको युद्धभूमिमा अर्जुनलाई श्रीमद् भगवत गीताको उपदेश भगवान श्री कृष्णले गर्नुभएको थियो। र गीता शास्त्रमा मनुष्य मात्रको अधिकार छ, चाहे कुनै पनि वर्णको होस्, आश्रमको होस्, देशको होस्, परन्तु भगवानमा श्रद्धालु भक्तियुक्त अवश्य हुनु पर्दछ, किनकि भगवानले आफ्ना भक्तमा नै यसको प्रचार गर्नका लागि आज्ञा दिनुभएको छ। सबै विचार गर्दाखेरि परमात्माको प्राप्तिमा सबैको अधिकार छ भन्ने कुरा ज्ञात हुन्छ। आउनुहोस् आजको पारायणमा हामी 14 अध्यायको प्रसङ्गलाई श्रवण गरौँ। ओम श्री परमात्मने नमः। अथ 14 श्री भगवानुवाचः। परं भूयः प्रवक्ष्यामि ज्ञानानं ज्ञानमुत्तमं यज्ञत्वा मुनयः सर्वे परां सिद्धिमितो गता। भगवान भन्नुहुन्छ, हे अर्जुन, ज्ञानमा पनि अति उत्तम त्यस परम ज्ञानलाई म फेरि तिमीलाई भन्दछु, जसलाई जानेर सबै मुनिजनहरू, सबै संसारी जनहरू यस संसारबाट मुक्त भएर परम सिद्धिलाई प्राप्त गर्दछ। इदं ज्ञानमुपाश्रित्य मम साधर्म्यमः गतः सर्गेऽपि नोपजायन्ते प्रलयेन व्यथन्ति च। यस ज्ञानको आश्रय लिएर अर्थात् यो ज्ञानलाई धारणा गरेर मेरो स्वरूपलाई प्राप्त गरेका पुरुषहरू सृष्टिको सुरुवातमा पुनः उत्पन्न हुँदैन र प्रलय कालमा पनि उनीहरू कहिल्यै व्याकुल हुँदैनन्। त्यस्तो ज्ञान छ। मम योनिर्महद् ब्रह्म तस्मिन् गर्भं ददाम्यहम् सम्भव सर्वभूतानां ततो भवति भारत। हे अर्जुन, मेरो महद् ब्रह्म रूप मूल प्रकृति सम्पूर्ण भूतहरूको जोनी हो, अर्थात् गर्भधानको स्थान हो, र म तस जोनीमा गएर चेतन समुदाय रूपी गर्भलाई स्थापित गर्छु र त्यस जड चेतनको संयोगबाट सबै प्राणीहरूको उत्पत्ति हुने गर्दछ। तब कारण त्यो हो। यसैले सर्वयोनिषु कौन्तेय मूर्तय सम्भवन्ति या तासां ब्रह्म महद्योनिरहं बीजप्रदः पितः। अर्जुन, नाना प्रकारका सबै जोनीहरूमा जति पनि मूर्तिहरू छन्, यानि कि शरीरधारी प्राणीहरू उत्पन्न हुन्छन् नि, प्रकृति ती सबैलाई गर्भधारण गर्ने माता हो भने, अनि बीज म हो जो स्थापना गर्नेवाला सबैको पिता। सत्वं रजस्तम इति गुणः प्रकृति सम्भवा निबध्नन्ति महाबाहो देहे देहिनमप्ययम्। हे अर्जुन, त्यसैले सत्वगुण, रजोगुण, तमोगुण यी प्रकृतिबाट उत्पन्न तिनै गुणलाई, यी 3 गुणले अविनाशी जीवात्मालाई शरीरमा बाँध्दछ। बाँधिने नै यी 3 गुण हो। अतएव तत्र सत्वं निर्मलत्वात् प्रकाशः मनमयं सुखसंगेन बध्नान्ति ज्ञानसंगेन चानग। हे निष्पाप, ती 3 गुणहरूमा सबैभन्दा उत्तम सत्वगुण हो। निर्मल हुनाले प्रकाशित गर्नेवाला र विकार रहित छ सत्वगुण हो। यसले गर्दा सुखको सम्बन्धले र ज्ञानको सम्बन्धले अर्थात् उसको अभिमानद्वारा ऊ बाँधिन पुग्दछ हो। यस कारणले गर्दा अर्जुन, रजोरागात्मकं विद्धि तृष्णासङ्ग समुद्भवं तन्निबध्नान्ति कौन्तेय कर्मसङ्गेन देहिना। राग रूपी रजोगुणलाई कामना र आसक्तिद्वारा उत्पन्न जान, यसले यस जीवात्मालाई कर्मका र तिनका फलका सम्बन्धद्वारा बाँच्दछ। तस्मात् तज्ज्ञानजं विद्धि मोहनं सर्वदेहिनां प्रमादः लस्य निन्द्राभिर्तन्निबध्नान्ति भारत। हे अर्जुन, सबै देहाभिमानीहरूलाई मोहित गर्ने अनि तमोगुणलाई अज्ञानद्वारा उत्पन्न जान्न, किनभने यसले जीवात्मालाई प्रमाद, आलस्य र निद्राले बाँधिदिन्छ हो। यस कारणले गर्दा अर्जुन, एउटा कुरामा ध्यान दिनु कि
सत्वं सुखे संजयति रजकर्मणि भारत ज्ञानमः प्रत्यतुत्तमः प्रमादे संजयन्त्युतः। हे अर्जुन, सत्वगुणले सुखतिर लैजान्छ, लगाउँछ, अनि रजोगुणले कर्ममा, तमोगुणले त ज्ञानलाई थपक्कै ढाकेर प्रमादमा लान्छ, आलस्यमा लिएर जान्छ। यसबाट जोगिनु पर्छ। अनि रजस्तमसा विभूय सत्वं भवति भारत रजसत्वं तमस्यैव तमसत्वं रजस्तमः। हे भारत, हे अर्जुन, रजोगुण र तमोगुणलाई दबाएर सत्वगुण, अनि सत्वगुण र तमोगुणलाई दबाएर रजोगुण, त्यस्तै सत्वगुण र रजोगुणलाई दबाएर तमोगुण हुन्छ, अर्थात् त्यो बढिरहेको हुन्छ। हो, यही भएर त सर्वद्वारेषु देहेस्मिन् प्रकाश उपजायते ज्ञानं यदा तदा विद्धा विवृद्धं सत्वमित्युतः। जुन समयमा यस देहमा तथा अन्तःकरण र इन्द्रियमा चेतना अनि विवेक शक्ति उत्पन्न हुन्छ, त्यति बेला सत्वगुणको वृद्धि भएको ठान्नु पर्दछ। त्यो सत्वगुणको वृद्धिले नि जीवन धन्य हुन्छ। अनि लोभ प्रवृत्ति आरम्भ कर्मणामसमस्पृहा रजस्येतानि जायन्ति विपरीते भरतर्षभ। तर अर्जुन, रजोगुण बढे पछाडि चाहिँ लोभ बढ्छ, प्रवृत्ति हुन्छ, स्वार्थ बुद्धिद्वारा कर्महरूको सखाम भावले आरम्भ गर्छ, अशान्ति हुन्छ, विषय भोगहरूको लालसा, यी सबै उत्पन्न हुने कारण नै यही हुन्। फेरि अर्जुन अर्को कुरो, अप्रकाशो प्रवृत्तिश्च प्रमादो मोह एव च तमस्येतानि जायन्ते विवृद्धे कुरु नन्दन। तमोगुण बढे पछाडि त अन्तःकरण र इन्द्रियहरूमा अप्रकाश हुन्छ, अनि कर्तव्य कर्महरूमा अपवृत्त र प्रमाद अर्थात् व्यर्थ चेष्टा र निद्रा आदि कारणका पनि मोहिनी वृत्तिहरू उत्पत्ति हुन्छन्। र यी सबै उत्पन्न भए पछाडि यदा सत्त्वे प्रवृद्धे तु प्रलयां यान्ति देहभ्रे तदोक्तमविदां लोकान् नमालान् प्रतिपद्यते। तब त्यो सत्वगुणको वृद्धि भएको बेला मनुष्यले मृत्युलाई प्राप्त गर्दछ भने उत्तम कर्म गर्नेहरूलाई निर्मल दिव्य र स्वर्गादि लोकहरू पनि प्राप्त हुन्छ। तर अर्जुन, रजसी प्रलयं ज्ञात्वा कर्मसङ्गीषु जायते तथा प्रलीनमस्मि मूढयोनिषु जायते। तर रजोगुण बढे पछाडि मृत्युलाई प्राप्त गरी कर्महरूलाई आसक्त मनुष्यहरूमा उत्पन्न हुन्छ भने जुन तमोगुण बढे पछाडि त मरेको मानिस कीट भएर, पतङ्ग आदि भएर, पशु भएर मूढ जोनीहरूमा जन्म लिन पुग्दछ। त्यसैले कर्मणा सुकृतस्याहु सात्विकं निर्मलं फलं रजसस्तु फलं दुःखं मज्ञानं तमसः फलं। त्यसैले श्रेष्ठ कर्महरूको त सात्विक अर्थात् सुख, ज्ञान र वैराग्य आदि निर्मल फल बताइएको छ। राजस कर्मको फल दुःख एवं तामस कर्मको फल अज्ञान भनिएको छ। हो, यसै कारणले गर्दा त हो सत्व संजायते ज्ञानम रजसो लोभ एव च प्रमदः मोहो तमसो भवतु ज्ञानमेव च। सत्वगुणबाट ज्ञान उत्पन्न हुन्छ भने रजोगुणबाट निस्सन्देह लोभ, अनि तमोगुणबाट त प्रमाद यानी कि मोह उत्पन्न हुन्छ, अज्ञान पनि हुन्छ तमोगुणबाट। हो, यसकारणले गर्दा ज्ञानीजनले ऊर्ध्वं गच्छन्ति सत्त्वस्थः मध्ये तिष्ठन्ति राजसा जगन्यो गुणवृत्तिस्तः अधो गच्छन्ति तामसा। यो गुणलाई हेरिराख्नु पर्छ, किनभने सत्वगुणमा स्थित पुरुषहरू स्वर्गादि उच्च लोकहरूमा जान्छन्, अनि रजोगुणमा स्थित राजस पुरुषहरूको बीचमा अर्थात् मनुष्य लोकमा, अनि तमोगुणका कार्यरूप निद्रा, प्रमाद, आलस्य आदिमा स्थित तामस पुरुषले भने अधोगति अर्थात् कीट पशु आदि नीच जोनीहरूलाई भोग्दै नरक आदिलाई प्राप्त गर्दछ। यस कारणले गर्दा नान्यम गुणेभ्य कर्तारं यदा द्रष्टानुपश्यति गुणेभ्यश्च परं वेत्ति मद्भावं सोऽधिगच्छति। जति बेला द्रष्टाले तिनै गुणदेखि अतिरिक्त अन्य कसैलाई कर्ता देख्दैन र तिनै गुणदेखि अत्यन्त पर सच्चिदानन्द घन स्वरूप म परमात्मालाई सत्वपूर्वक जान्दछ भने त्यति बेला मेरो स्वरूपलाई उसैले प्राप्त। गुणा नेता नतित्यत्रिन्
देहिन देह समुद्भवान जन्म मृत्यु जरा दुःखैर विमुक्तो मृतमश्नुते। त्यस्तो पुरुषले शरीरको यानी कि बुद्धि, अहंकार, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, पंचमहाभूत, 5 इन्द्रियका विषय गरी 23 तत्त्वहरूको पिण्ड रूपी यो स्थूल शरीर प्रकृतिबाट उत्पत्तिका कारण रूपी यी तीनै गुणहरूलाई उल्लङ्घन गरेर जन्म, मृत्यु, वृद्ध अवस्था यी सबै प्रकारका दुःखहरूदेखि मुक्त भएर परमानन्दलाई नै प्राप्त गर्दछ। अर्जुनले भगवान श्री कृष्णसँग सबै कुराहरूको ज्ञानले पछाडि अर्जुनले प्रश्न गर्दछ, केर्लिङ्गे स्त्रीगुणान्येतान् नतीतो भवति प्रभो किमाचार कथं चैतां स्त्रीगुणान् नति वर्तते। अर्जुनले भने यी तीनै गुणहरूदेखि अतीत पुरुष कुन कुन लक्षणहरूले युक्त हुन्छ? हे प्रभु, कस्तो प्रकारको आचरण भएको हुन्छ त फेरि हो? अनि प्रभु अर्को पनि कुरा, मनुष्य कुन उपायले यी ती गुणहरूदेखि अतीत हुन्छ? यो पनि बताइदिनुहोस्। भगवानले भन्नुभयो, हे अर्जुन, श्री भगवानुवाच प्रकाशं च प्रवृत्तं च मोहमेव च पाण्डव न द्वेष्टि सम्प्रवृत्तानि न निवृत्तानि काङ्क्षति। जुन पुरुषले सत्वगुणको कार्यरूप प्रकाशलाई र रजोगुणको कार्यरूप प्रवृत्तिलाई अनि तमोगुणको कार्यरूप मोहलाई पनि न त प्रवृत्त हुँदा न तीसित द्वेष गर्छन्, न निवृत्त हुँदा तिनीहरूको अहंकार गर्दछन्। अनि उदासीन वदासीनो गुणैर्युः न विचाल्यते गुणः वर्तन्त इत्येव योवतिष्ठति निङ्गते। अनि जो साक्षी जस्तै स्थित भएर गुणहरूदेखि विचलित तुल्याउन सकिँदैन, अर्थात् गुणै गुणमा विचरण यस्तै गरेर गर्दछन्। अनि ती सबै कुराहरू सम्झिएर जो सच्चिदानन्द घन परमात्मामा एकै भावले स्थित रहन्छ, त्यस स्थितिबाट ऊ कहिले पनि विचलित हुँदै हुँदैन। सम दुःख सुख स्वस्थ समलोष्टाश्म काञ्चन तुल्य प्रिय प्रियो धीरस तुल्य निन्दात्म संस्तुति। जो निरन्तर आत्मा भावमा स्थित छ अनि सुखलाई पनि समान सम्झिने वाला छ यो संसारको, अनि माटोलाई ढुङ्गामा सुनमा पनि समान भाव देख्दछ। ज्ञानी प्रिय अप्रिय उस्तै मान्ने छ, आफ्नो निन्दा स्तुतिमा पनि समान भाव राख्ने वाला छन् भने उनीहरूको लागि त भन्नु नै के छ? मान पमानयो स्तुल्यो मित्रारिपक्षयो सर्वारम्भ परित्यागी गुणातीत स उच्यते। जो मान र अपमान समान छन्, मित्र र वैरीका पक्षमा पनि समान छन्, सम्पूर्ण आरम्भहरूमा कर्तापनको अभिमान देखिँद रहेछ, त्यो पुरुष गुणातीत मानिन्छ। त्यसैले माच योग्य विचारेण भक्ति योगेन सेवते सगुणान समतित्येतान् ब्रह्म भूयाय कल्पते। साथै जुन पुरुषले अव्यभिचारी भक्ति योगद्वारा यानी कि केवल एक सर्वशक्तिमान परमेश्वर वासुदेव भगवानलाई नै आफ्नो स्वामी मानेर स्वार्थ र अभिमानलाई त्यागेर श्रद्धा र भावसहित परम प्रेमले निरन्तर चिन्तन गर्नुलाई नै अव्यभिचारी भक्ति योग भनिन्छ। हो, मलाई निरन्तर यो भावले जसले भज्दछ उसले पनि तिनै गुणहरूलाई राम्रोसित नागेर सच्चिदानन्द घन ब्रह्मलाई प्राप्त गर्नका लागि योग्य बन्न पुग्दछ। यसैले ब्रह्मणो हि प्रतिष्ठाः ममृतस्याप्यव्यस्य च शाश्वतस्य च धर्मस्य सुखस्यैकान्तिकस्य च। किनकि त्यस अविनाशी पर ब्रह्मको अमृतको नित्य धर्मको र अखण्ड एक रस आनन्दको आश्रय मनै हो। भगवान श्री कृष्णले अर्जुनलाई 14 अध्यायको माध्यमबाट गुणत्रय विवाह योगको बारेमा चर्चा गर्नुभएको प्रसंग अहिले हामीले श्रवण गर्यौं। ओम तत्सदिति श्रीमद्भगवद गीता सुपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्री कृष्णार्जुन संवादे गुणत्रय विभाग योगो नाम 14ोऽध्यायः। श्री कृष्णार्पणमस्तु। आध्यात्मिक कथा प्रवचन, चाडपर्व, व्रत र मन्त्रहरूका लागि सब्स्क्राइब गर्नुहोस्। आगामी नयाँ आउने भिडियोहरूका लागि बेल आइकन थिच्नुहोस् र प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।